नमस्कार दर्शकवृन्द, लकटक कार्यक्रममा स्वागत छ। म नवराज चालिसे। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको नागरिकको जीवनमा यतिखेर सहयोग उद्धार चाहिएको छ। यसै क्रममा आज देशभरका 753 स्थानीय तहले आर्थिक वर्ष 77-78 को लागि वार्षिक बजेट प्रस्तुत गरेका छन्। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबै स्थानीय तहले बजेट प्रस्तुत गरेका छन्। यस वर्षको बजेटमा स्वास्थ्य, कृषि, रोजगारी, पूर्वाधारमा जोड दिइएको छ। किनभने यति बेला विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको नागरिकको जीवनमा राहत चाहिएको छ। त्यसगरी बेरोजगार हुने युवाहरूलाई पनि रोजगारी दिनुपर्नेछ। रोजगारीको लागि स्थानीय उद्योग धन्दालाई प्रवर्धन गर्नुपर्ने आवश्यकता छ भने अर्कोतिर कृषिमा उद्यमशीलतालाई बढाउनु पर्नेछ। तराई, मधेस, पहाड सबैतिरका स्थानीय तहहरूले यसपटक विशेष गरेर स्वास्थ्य क्षेत्र, त्यसरी शिक्षा, पूर्वाधार र कृषिलाई प्राथमिकता दिएको अवस्था छ। र यसभन्दा अगाडि सङ्घीय बजेट र प्रादेशिक बजेटको पनि आलोचना निकै भएको थियो कि बजेटको कार्यान्वयन पक्ष कसरी हुने त भन्ने कुराहरू उठिरहेको छ र पुँजीगत खर्च खासै हुन सकिरहेको छैन। प्रादेशिक सरकार, प्रदेश सरकारहरूले पनि पुँजीगत खर्च गर्न सकिरहेको अवस्था छैन भने सङ्घीय सरकारले पनि विकास बजेट खर्च गर्न नसकेको गुनासो आइरहेको छ। अब स्थानीय तहप्रति नागरिकको आशा र विश्वास पनि छ कि यति बेला कोभिड-19 को मारमा परेका नागरिकलाई कस्तो खालको बजेट यतिखेर स्थानीय तहले प्रस्तुत गरेका छन्, तपाईँहरूको भागमा कस्तो बजेट आएको छ, सबैलाई चासो र उत्सुकता छ। यसै क्रममा आज हामीले देशभरका विभिन्न नगरपालिका, त्यसै उपमहानगरपालिका र गाउँपालिकाका प्रमुखहरूलाई आज यो कार्यक्रममा जोड्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी कर विज्ञ र अर्थशास्त्रीहरूलाई पनि जोड्ने हाम्रो प्रयास हुनेछ। हामीसँग धनगढी उपमहानगरपालिकाका मेयर निरुपबहादुर बड हुनुहुन्छ भने गोकर्णेश्वर नगरपालिका मेयर सन्तोष चालिसे, त्यसरी दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओली र अपी हिमाल गाउँपालिका दार्चुलाका अध्यक्ष धर्मनन्द सिंह त्यसै गरी हुनुहुन्छ भने हामी दुईजना कर विज्ञहरूसँग नि छलफल गर्नेछौँ। सबभन्दा अगाडि तपाईँहरूलाई यो कार्यक्रममा स्वागत छ। नमस्कार, यहाँहरूलाई स्वागत छ। यहाँलाई स्वागत छ। यहाँहरू त आज थाक्नु भएको होला, बजेट ल्याउनु भएको छ होइन? हजुर, यहाँहरू हामीसँगै रहनुहोला। हामीले यहाँलाई प्रतिनिधि पात्रका रूपमा विभिन्न क्षेत्रबाट समेट्ने प्रयास गरिरहेका छौँ। त्योभन्दा अगाडि महानगरपालिका र स्थानीय तहले ल्याएको बजेटको बारेमा हामीले एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2077-78 का लागि सबैभन्दा बढी रकमको बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले 16 अर्ब 42 करोड 73 लाख 26 हजार रुपैयाँ बजेट विनियोजन गरेको हो। महानगरले कुल बजेटको 51% रकम पूर्वाधार निर्माणका लागि छुट्याएको छ। कुन महानगरपालिकाको कति बजेट? काठमाडौँ महानगरपालिका 16 अर्ब 42 करोड 73 लाख 26 हजार। पोखरा महानगरपालिका 6 अर्ब 19 करोड 71 लाख 78 हजार। ललितपुर महानगरपालिका 4 अर्ब 79 करोड 15 लाख 62 हजार। भरतपुर महानगरपालिका 4 अर्ब 15 करोड 64 लाख। वीरगंज महानगरपालिका 3 अर्ब 86 करोड 91 लाख 90 हजार। विराटनगर महानगरपालिका 3 अर्ब 37 करोड 81 लाख 10 हजार। सबै महानगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रण र स्वास्थ्य पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर बजेट ल्याएका छन्। पोखरा महानगरपालिकाले कोरोना विशेष कार्यक्रमका लागि 28 करोड 84 लाख छुट्याएको छ। काठमाडौँ महानगरपालिकाले पनि प्रशासनिक खर्च कटौती गर्दै कोरोना रोकथाम तथा नियन्त्रणको तथा यसको दीर्घकालीन असर न्यूनीकरण गर्ने विशेष कार्यक्रम ल्याएको जनाएको छ। त्यस्तै भरतपुर महानगरले कोभिड-19 संक्रमितको उपचारसँगै क्वारेन्टाइन व्यवस्थापन तथा वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई स्थानीय स्तरमै रोजगारी सिर्जनालाई प्राथमिकता दिएको छ। आर्थिक वर्ष 2077-78 का लागि काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष भन्दा करिब 2 अर्ब बढी बजेट विनियोजन गरेको छ भने भरतपुर महानगरपालिकाले करिब 1 अर्ब बढी बजेट विनियोजन गरेको छ। अन्य महानगरपालिकाले भने चालु आर्थिक वर्ष भन्दा कमको बजेट सार्वजनिक गरेका छन्। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। दर्शकवृन्द, स्थानीय तहले ल्याएको बजेटमा विशेष गरी स्वास्थ्य, कृषि र रोजगारीमा
प्राथमिकतामा दिएको छ। वैदेशिक रोजगारबाट फर्केर आउने युवाहरूलाई र ग्रामीण क्षेत्रमा बेरोजगार हुने क्रम बढ्दो अवस्था पनि छ। भारत, मलेसिया, खाडी लगायतका देशहरूबाट ठुलो सङ्ख्यामा युवाहरू फर्किने अवस्था छ। त्यसो भएदेखि आफ्ना टोल, गाउँ, नगर र नगरपालिकाहरूमा कस्तो खालको व्यवस्था गरिएको छ भन्ने कुरालाई युवाहरूले पनि चासोको साथ हेरेको अवस्था छ। हामीले त्यो सँगै सबै स्थानीय तहले प्रस्तुत गरेको अर्को एउटा पनि हामीले रिपोर्ट सामग्री तयार पारेको छौँ। अर्को रिपोर्ट सामग्री पनि यहाँहरू समक्ष प्रस्तुत छ। बुधबार 753 स्थानीय तहले संवैधानिक व्यवस्था अनुरूप बजेट प्रस्तुत गरेका हुन्। मुलुक सङ्घीय शासन पद्धतिमा गएसँगै प्रदेश र स्थानीय सरकारहरूले पनि वार्षिक बजेट पेश गरेका हुन्। देशभरका 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तहको बजेट प्रस्तुत भएको हो। विश्वव्यापी कोरोना भाइरसको महामारी र लकडाउनबाट थला परेको नागरिक जीवन र बेरोजगार युवालाई प्राथमिकता दिँदै स्थानीय तहले बजेट प्रस्तुत गरेका छन्। कोभिड-19 को बढ्दो प्रकोप नियन्त्रण गर्न अधिकांश स्थानीय तहहरूले स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन गरेका छन्। त्यसैगरी कोरोनाको कारण रोजगारी गुमाउने युवाको अवस्थालाई ध्यान दिएर नगरपालिका तथा गाउँपालिकाहरूले बेरोजगार युवालाई कृषि उद्यमशीलतामा आकर्षित गर्न कृषि क्षेत्रलाई पनि प्राथमिकतामा राखेका छन्। स्थानीय सरकारले शिक्षा क्षेत्रलाई पनि प्राथमिकता दिएको छ। कोरोना सङ्कट र लकडाउनबाट बन्द भएका सामुदायिक विद्यालयको भौतिक पूर्वाधार र अनलाइनबाट भर्चुअल कक्षा सञ्चालनका लागि स्थानीय तहले बजेटमा प्राथमिकता दिएका छन्। देशभरका 6 महानगरपालिका काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, वीरगञ्ज र विराटनगर महानगरपालिकाहरूले स्वास्थ्य र पूर्वाधारलाई बढी प्राथमिकता दिएका छन्। देशभरका 11 उपमहानगरपालिका धनगढी, नेपालगञ्ज, कलैया, जितपुर सिमारा, जनकपुर धाम, हेटौँडा, बुटवल, तुलसीपुर, घोराई, इटहरी, धरान लगायतका उपमहानगरपालिकाहरूले स्वास्थ्य, कृषि, पूर्वाधार र रोजगारी सिर्जना गर्नमा बजेट केन्द्रित गरेका छन्। गाउँपालिकाहरूले भने स्वास्थ्य र कृषिमा बजेट बढी केन्द्रित गरेका छन्। गाउँपालिकाहरूले स्थानीय उद्योगलाई प्राथमिकता दिएका छन्। स्थानीय तहहरूको राजस्व तथा स्रोत व्यवस्थापनमा लक्ष्य अनुसार प्रगति हुन नसक्ने अनुमान विज्ञहरूको छ। बजेटमा कोभिड-19 को प्रकोपबाट थला परेको पर्यटन, साना तथा मझौला उद्योगहरूलाई पनि प्राथमिकतामा राखिएको छ। 753 स्थानीय तहले पुँजीगत खर्च भने लक्ष्य अनुसार गर्न सकेका छैनन्। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। यहाँहरूको नगरपालिकाले अथवा गाउँपालिकाले वडा स्तरमा कस्तो खालको बजेट आएको छ त भन्ने यहाँहरू सबैलाई यतिखेर कौतूहलता पनि छ, जिज्ञासा पनि छ। यसपटकको बजेटमा कोभिड-19 को प्रकोपको कारणले गर्दा स्वास्थ्य क्षेत्रमा विशेष गरी प्राथमिकता दिएको छ। त्यसरी कृषि क्षेत्रलाई पनि नगरपालिकाले प्राथमिकता दिएको देखिन्छ। त्यसैगरी रोजगारी गुमाएर आउने युवाहरू र श्रमिक मजदुर वर्गलाई पनि नगरपालिका, गाउँपालिकाले विशेष प्राथमिकता दिएको अवस्था छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनबाट थला परेको नागरिकको जीवन र बेरोजगार भएका युवाहरूलाई प्राथमिकता दिँदै स्थानीय तहले ल्याएको बजेट अब कसरी कार्यान्वयन हुन सक्छ त भन्ने पनि प्रश्न उभिएको छ। त्यसरी स्थानीय तहको कर राजस्वको स्रोत कसरी जोड्दैछ र विशेष गरी यसबाट सङ्घीय सरकारको ढुकुटीमा पनि रकम सिद्धिँदै गएको भन्दै यतिखेर अर्थमन्त्री स्वयंले पनि भनिरहेको अवस्थामा यो बेलामा स्थानीय तहले के गर्दैछन् भन्ने कुरा छ। म यो विषयमा हामीसँग आउनुभएका नगर प्रमुखहरूलाई स्वागत गर्छु। सबैभन्दा अगाडि हामीसँग जोडिनु भएको छ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यू, यहाँलाई स्वागत छ। हामीसँग त्यसै गरी धनगढी उपमहानगरपालिकाका मेयर निरुपबहादुर बड, उहाँलाई पनि स्वागत गर्छु। ओडलाई पनि स्वागत गर्छु। दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओलीज्यूलाई पनि स्वागत गर्दछु र अपी हिमाल गाउँपालिका दार्चुलाका अध्यक्ष धर्मानन्द सिंहलाई पनि हामी ल्याउने प्रयास गरिरहेका छौँ। हामीले बजेटका बारेमा यतिखेर स्थानीय तहले ल्याउँदै गरेको बजेटको विषयमा हामी छलफल गरिरहेका छौँ र यसभन्दा अगाडि पनि हामीले कार्यक्रममा अर्थशास्त्री, अर्थविद र कर विज्ञहरूसँग छलफल गरेका थियौँ। त्यसै स्थानीय उद्योगी व्यवसायी, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूलाई पनि राखेर हामीले छलफल गरेका थियौँ र उद्योग वाणिज्य सङ्घ र उद्योगी व्यवसायीहरूले साना मझौला घरेलु उद्योगहरूलाई प्रवर्धन गर्ने खालको कार्यक्रम मैले जोड्न चाहेँ। म यहाँहरू सबैलाई स्वागत गर्छु। नमस्कार।
हामीसँग यसपटक दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओली र धनगढी उपमहानगरपालिकाका मेयर साहब, यहाँलाई स्वागत छ। निरुपबहादुर यहाँले आज प्रस्तुत गर्नुभएको बजेटको बारेमा हामीलाई जानकारी गराउनुहोस् न। यो बजेटको साधन स्रोत अथवा राजस्वको बाँडफाँड कसरी हुनसक्छ, के छ तपाईँको बजेटमा? हजुर मेयर साहब, निरुपबहादुर ओड। एकदम धन्यवाद यहाँलाई। 1 अरब 63 करोड रुपियाँको बजेट हामीले आज प्रस्तुति गर्यौँ। त्यो मध्ये चालुमा चाहिँ 85 करोड रुपियाँ अनि पुँजीगतमा 78 करोड रुपियाँ। र यसमा हामीले पहिलो प्राथमिकता कोरोना कोभिड-19लाई हामीले पहिलो प्राथमिकता दिएका छौँ भने दोस्रोमा चाहिँ हामीले हजुर मेयर साहब, यहाँको लाइट अलिकति बढी भएको छ रुममा, अलिकति पछाडिको लाइट निभाउन मिल्छ? अलिकति लाइट अलिकति प्रष्ट देखिएन मेयर साहबको। निरुपबहादुर ओड मेयर साहबको पछाडिको लाइट अलिकति बढी देखियो। मेयर साहब, यहाँले आफ्नो लाइट मिलाउनु होला। हामीसँग त्यसै गरी दमक नगरपालिकाका नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ। धन्यवाद सर, धन्यवाद। यहाँहरूले आज कस्तो बजेट ल्याउनु भयो अथवा आम नागरिकलाई सम्बोधन गर्ने बजेट तपाईँहरूको कार्यक्रममा के छन्? यसपटकको बजेट विशेष गरी बेरोजगार युवामा केन्द्रित छ, कृषि र साना लघु उद्योगमा केन्द्रित छ, उत्पादनका क्षेत्रमा। अनि हामीले स्वास्थ्य र शिक्षामा अलि बढी ध्यान दिएका छौँ। पूर्वाधारमा चाहिँ हामीले विगतका अधुरा योजनालाई प्राथमिकता दिएका छौँ। हजुर, विशेष गरेर योपालि कोभिड-19 को प्रकोप गाउँ गाउँमा स्थानीय तहहरूमा बढी देखिएको छ होइन? अहिले युवाहरू फर्किने क्रम पनि छ। स्वास्थ्य क्षेत्रमा तपाईँले विनियोजन गरेको बजेट कसरी खर्च गर्नुहुन्छ? क्वारेन्टाइन स्थलहरूको राम्रो प्रभावकारी व्यवस्था नभएको गुनासो आइरहेको छ, त्यहाँ चाहिँ आम नागरिकहरू समस्यामा परेको कुराहरू आइरहेको छ नि त। अन्यत्र ठाउँको समाचार हामीले पनि सुन्दैछौँ, दुःखद घटना पनि सुनिरहेका छौँ। त्यो ठाउँमा विशेष ध्यान नपुगेको जस्तो लाग्छ। अब अरू ठाउँको कुराको जिम्मेवारी त्यही ठाउँका जनप्रतिनिधिले लिनुपर्छ। हाम्रो ठाउँमा झापा जिल्लाकै सुरक्षित र व्यवस्थित क्वारेन्टाइन हामीले स्थापना गरेका छौँ। हजुर, हाम्रो चाहिँ गेटमै कम्पाउन्ड गरेकै क्वारेन्टाइन चाहिँ एउटा मात्रै क्वारेन्टाइन कम्पाउन्ड नभएको छ, त्यहाँ सीमित सङ्ख्या राखिन्छ। अर्को 2टा महत्त्वपूर्ण क्वारेन्टाइन चाहिँ कम्पाउन्ड गरेका सुरक्षित छ, त्यहाँ कसैको पनि अनाधिकृत ढङ्गले प्रवेश हुनै सक्दैन। हामीसँग यसै गरी गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू हुनुहुन्छ। मेयरज्यू, यहाँलाई स्वागत छ। यहाँहरूले पनि आज बजेट प्रस्तुत गर्नुभएको छ। यहाँहरूको यस वर्षको कार्यक्रमको प्राथमिकताहरू के छन् र काठमाडौँको यहाँहरूको चाहिँ नगरपालिका भएको कारणले गर्दा काठमाडौँ क्षेत्रका पूर्वाधार, पर्यटक स्थलहरूको व्यवस्थापन, कृषि क्षेत्रलाई प्राथमिकता, कुन क्षेत्रलाई बढी प्राथमिकता राख्नुभएको छ यहाँले? निश्चित रूपमा अब यो वर्ष चाहिँ स्वास्थ्यलाई नै प्राथमिकता दिएको छौँ हामीले। र स्वास्थ्यपछि चाहिँ नि कृषि, त्यसै गरी चाहिँ रोजगारी, शिक्षा गरेर चाहिँ हामी चाहिँ यो 4 विषयलाई प्राथमिकता दिएर अरू पूर्वाधारलाई पनि सँगै जोडेर गएका छौँ। अनि बजेटको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ यहाँहरूले यसपटक? अब मेरो गोकर्णेश्वर नगरपालिकामा आज प्रस्तुत भएको बजेटमा चाहिँ हामीले 1 अर्ब 87 करोडको बजेट प्रस्तुत गरेका छौँ। त्यसमा चाहिँ चालु खर्चतर्फ 41% र पुँजीगततर्फ 59%। तर हामीले कोभिडलाई चाहिँ नि मुख्य नारा बनाएर विशेष बजेटको चाहिँ व्यवस्था त्यसमा चाहिँ गरेका छौँ हामीले। त्यसै गरी कृषिमा चाहिँ जोरदार रूपले उत्पादन क्षेत्रलाई चाहिँ जोरदार रूपले अगाडि बढाएको छौँ र सबैभन्दा बढी चाहिँ अर्को प्राथमिकतामा चाहिँ हाम्रो चाहिँ रोजगार सृजना गर्ने विषयलाई पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। यसरी चाहिँ आजको बजेट प्रस्तुत गरे। त्यसै गरी जस्तो नगरपालिकाहरू स्थानीय तहहरूको पनि बजेटको विकास खर्च हुन सकेन भन्ने गुनासो सबैजसो नगरपालिकाहरूको आइरहेको छ। यहाँहरूको नगरपालिकाको अवस्था कस्तो छ? होइन, अब गत वर्ष चाहिँ हाम्रो 92% नै खर्च भएको हो। यो वर्ष चाहिँ त अब सबै मुलुकभरि नै अब सबैलाई थाहा छ। अब मुख्य खर्च हुने भनेकै चैत, वैशाख, जेठ, असार हो, सबैलाई थाहा छ होइन। अब त्यो
4 महिनामै लकडाउनमा पर्या भएर निश्चित रूपमा यो वर्ष चाहिँ हाम्रो खर्च चाहिँ कमी भयो। नगरपालिकाहरूले खर्चको व्यवस्थापन अथवा नगरपालिकाहरूले दोहोरो कर लगाए अथवा धेरै अरू कर चाहिँ थुपारे गरिब जनताहरूमाथि भन्ने अधिकांश नगरपालिका अथवा स्थानीय तहहरूमाथि पनि गुनासो छ। करको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ मेयरज्यू? दोहोरो कर भन्ने त पर्ने आउँदैन, दोहोरो कर लगाउनु पर्ने आउँदैन, त्यो हामीलाई कानुन छैन र हामीलाई चाहिँ करको बढोत्तरी भन्दाखेरि करको दायरा चाहिँ फराकिलो गर्ने काम चाहिँ हामीले गरेका छौँ। त्यस वर्ष चाहिँ अब टार्गेट थियो त्यो नागेर 43 करोड चाहिँ हामीले चाहिँ चैतको सुरुसम्ममा 43 करोड उठाउन सफल भएको थियो। 4 महिना चाहिँ हाम्रो कर उठेको थिएन र चाहिँ दोहोरो कर भन्ने छैन। हामी चाहिँ दायरा चाहिँ फराकिलो गर्दै लगाएका छौँ र यस वर्ष चाहिँ विशेष करमा सुविधा चाहिँ हामीले चाहिँ विशेष छुटहरू चाहिँको व्यवस्था गरेका छौँ यो पालिको आजको बजेट व्यवस्थापनबाट। हामीसँग यतिखेर जोडिन आउनु हुनुहुन्छ धनगढी उपमहानगरपालिकाको मेयर निरुपबहादुर बोर्ड। निरुपबहादुर ओडलाई हामीले फेरि पनि स्वागत गऱ्यौँ। मेयर साहब यहाँलाई स्वागत छ। एकदमै म जस्तो होइन ठिक छ मेयर साहब, हजुर होइन मेयर साहब ठिक छ मेयर साहब, जस्तो यहाँको बजेटको प्राथमिकताहरू भनिदिनुहोस्। हाम्रो परिस्थितिमा पनि आज हामीले एकदमै बेटर तरिकाले नगरसभालाई हामीले सफल बनायौँ। कुनै केही बिना विवाद बिना डिस्कस कुनै पनि केही नगरेर पूर्ण रूपमा हामीले यसलाई सफल र पारित पनि गऱ्यौँ र राम्रो तरिकाले समापन पनि भयो। र अब के भने हामीले पनि पहिलो प्राथमिकता मैले अघि पनि भनेको थिएँ कोभिड-19लाई हामीले पहिलो प्राथमिकता राखेका छौँ र मैले प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि मेरो के अनुरोध छ भने जो अहिले विदेशबाट आएको जति पनि नेपालको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ उहाँहरूसँग वास्तवमा के स्किल छ त्यो स्किललाई व्यवस्थापन गरेर अब चाहिँ के भने अन्य देशहरूमा जान नपरोस् भन्ने हो। जोसँग जे स्किल छ त्यो स्किललाई म्यानेज गरौँ र कृषि पर्यटनको लागि हामीले चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। र अर्को मैले यो 4 महिनामा मैले के महसुस गरेँ भने हामीसँग वास्तविक प्राविधिक भनेको अहिले 90% प्राविधिकहरू हामीसँग रहेनछ। हामीसँग 10% बाहेक अरू प्राविधिक नै रहेनछ। किन रहेनछ भने जस्तो हामीले पिच सडकहरू बनाउन सकिराखेको अवस्था छैन। कसैले राम्रो शौचालय बनाउन चाहन्छ भने त्यो शौचालय बनाउन सक्ने अवस्था छैन। धाराको सेनिटाइज गर्ने अवस्था छैन भने कसैले भान्साघर बनाउन चाहन्छ भने त्यो पनि छैन। ब्लक लगाउन सक्ने मिस्त्रीहरू पनि हामीले उत्पादन गर्न नसकेको अवस्था रहेछ। त्यो भएका कारणले के भने पहिलो कुरा भनेको अब हामी प्राविधिक क्षेत्रमा चाहिँ अगाडि आउनुपर्छ भन्ने कुरा हो। अब सम्पूर्ण रूपमा धराइछाइ भइसकेको अवस्थामा अब अहिले आफ्नो डिस्टेन्स राखेर सामाजिक उत्तरदायित्वलाई व्यवस्थापन गरेर जुन अहिले देशभरिमा हामीले जुन सुरुदेखि नै गल्ती गर्दै गयौँ हामी तीनवटै सरकारले हामी त्यसमा चाहिँ हामी तीनवटै सरकार म चाहिँ तीनवटै सरकारलाई दोष दिन चाहन्छु। जो अहिले हामीले जुन किसिमको तरिकाले हामीले 10 दिन अथवा 15 दिन मात्रै पनि विश्वभरि भएका जति पनि नेपाली नागरिकहरूलाई चाहिँ हामीले नेपाल प्रवेश गराउनु पर्थ्यो तर त्यो हामी गराउन सकेनौँ। तर के भने कोरोना फुल रूपमा कोरोना भइसकेपछि अनि हामीले नेपाल प्रवेश गराउन कोसिस गर्यौँ। तर अब अहिले प्रदेश नम्बर 7 सुदूरपश्चिम चाहिँ फुल रूपमा कोरोनामय भएको छ। अब यसलाई प्रदेश सरकार र सङ्घीय सरकारले के कसरी व्यवस्थापन गरेर जानुपर्छ। हामी स्थानीय सरकार पनि त्यो दुईटै सरकारका पक्षमा छौँ। हामी तीनटै सरकार एउटै ढुङ्गामा छौँ। त्यसैले यसलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने मान्यता हो। अब के भने विदेशबाट आएको जति पनि नागरिकहरू छ विदेशबाट आएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरू सबलाई चाहिँ पिसिआर गराउनुपर्छ भन्ने हो। किनभने आइडेन्टिटी गरेको जतिमा हामी जहिले पनि फर्सिराखेको अवस्था छ। आइडेन्टिटी गरेको मान्छेहरू अहिले पूर्ण रूपमा पोजिटिभहरू निस्किराखेको छ। त्यसैले पूर्ण रूपमा पिसिआर अब चाहिँ के भने आइडेन्टिटी भन्दा पिसिआरमै जाँदा बेटर हुन्छ। र अहिले आएको 80,000 पब्लिकलाई 80,000 दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पिसिआर चाहिँ राज्यले गराउने कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसमा हामी स्थानीय 88वटै स्थानीय सरकार प्रदेश नम्बर 7 को 88वटै स्थानीय सरकार हामी तयार छौँ। दामासाहीका रूपमा अथवा व्यक्तिगत रूपमा पर्सनल रूपमा चाहिँ स्थानीय सरकारले कति बेर्नुपर्छ हामी त्यो तयार छौँ भन्ने कुरा हो। पिसिआरलाई पहिलो प्राथमिकता प्रदेश र सङ्घीय सरकारले राख्नुपर्छ भन्ने मान्यता धनगढी महानगरपालिकाको छ। मेयर साहब जस्तो अहिले भारतबाट ठुलो क्षेत्र भारतबाट ठुलो सङ्ख्यामा युवाहरू
फर्किने अवस्था छ, फर्किरहेको अवस्था पनि छ, यहाँ आफैले पनि भन्नुभयो। त्यसै गरी फर्केका युवाहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ र कतिपय ठाउँमा क्वारेन्टिनको अवस्था राम्रो छैन, त्यहाँ चाहिँ नागरिकहरूले दुःख पाइरहेको अवस्था छ भन्ने कुरा आइरहेको छ, त्यसको लागि के गर्दै हुनुहुन्छ? क्वारेन्टाइनको अवस्था के छ? हामीले फुल रूपमा मलाई आफैलाई के अहिले खुसी लागेको छ भने जति पनि विद्यालयहरू छ, मैले पहिले यो लकडाउन भन्दा पहिले मैले शिक्षालाई चाहिँ पहिलो प्राथमिकतामा राखेको थिएँ। मैले शिक्षालाई पहिलो प्राथमिकता राख्ने क्रममा अहिले मैले 21वटा मेरो अहिले कार्यकालमा यो कार्यकालमा 21वटा भवन चाहिँ शिक्षाको हामीले बना 3 वर्षभित्रमा 21वटा भवन अनि सबै विद्यालयहरूमा सम्भवतः शौचालय, सबै विद्यालयहरूमा बाउन्ड्री मैले तयार गरेका कारणले गर्दा अहिलेको परिस्थितिमा चाहिँ हामी एकदमै सजिलो अवस्थामा अहिले 45वटा क्वारेन्टाइन छ। 45वटा क्वारेन्टाइनमा सबभन्दा बढी 1900 सम्म हामीले राख्यौँ। तर आजको मितिमा 350 जना क्वारेन्टाइनमा छ। 50 जना अहिले पनि आरडिटी पोजिटिभ छ, 41 जना पिसिआर पोजिटिभ छ, 41 जना पिसिआर पोजिटिभहरू छ, 7 जना चाहिँ पोजिटिभबाट नेगेटिभ भएर घर गइसकेको अवस्था छ। 2 जनालाई चाहिँ काठमाडौँमा रिफर गरेको अवस्था छ र 1 जना मृत्यु भएको अवस्था छ। त्यसैले के भने धनगढीको महानगरपालिकामा व्यवस्थापन सबै भारतबाट आउने नागरिकको घरबाट भए पनि तर बस्ने व्यवस्थापन अनि उहाँहरूले सरसफाइको व्यवस्थापन, नुहाइ भएको व्यवस्थापनहरू सबै पूर्ण रूपमा सुरुमै त्यहाँ खानेपानीको व्यवस्थापन, त्यसपछि शौचालयको व्यवस्थापनहरू हामीले चाहिँ पूर्ण रूपमा पहिले नै निर्णय गरेर हामीले त्यो काम गरिसकेका थियौँ। त्यसैले धनगढीमा चाहिँ क्वारेन्टाइनको लागि त्यति असुविधा चाहिँ भएन, किनभने त्यसपछि यहाँ हामीले होल्डिङ सेन्टर पनि धनगढीको महानगरपालिकामा गरेका थियौँ र प्रदेश नम्बर 7 भरि सुदूरपश्चिमभरि धनगढीको महानगरपालिकाले व्यवस्थापन गरेर धेरै दाजुभाइ दिदीबहिनीहरूलाई 50-60 दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ र देशभरिको जति पनि यो गौरीफन्टाको बोर्डर के भने पुरै 10वटा वडा सीमामा पर्छ। त्यसमा 13वटा चाहिँ एएफपीको यो सशस्त्र प्रहरी बलको क्याम्प छ। त्यो सशस्त्र प्रहरी बलको क्याम्प सहितलाई पनि हामी धनगढीको महानगरपालिकाले कोअपरेट गरेर उहाँहरूलाई खानेपानीको व्यवस्थापन, उहाँहरूलाई बस्ने व्यवस्थापन, उहाँहरूलाई बत्तीको व्यवस्थापन धनगढीको महानगरपालिकाले गरेर अहिले पूर्ण रूपमा सुविधाका साथ उहाँहरू बस्नुभएको छ। त्यसैले यहाँ चाहिँ हामीले आउनुपर्ने मान्छेहरूलाई, देशभरिको मान्छेहरूलाई चाहिँ हामीले सुविधा पुगाएका छौँ। यहाँ धेरै सहयोगी साथीहरूले, धेरै सहयोगी मेरो साहब यहाँसम्म आउँछु म, यहाँले धेरै पूर्ण रूपमा सहयोग गरेकाले हामीले त्यति धेरै गाह्रो अप्ठ्यारो अवस्था चाहिँ यहाँ झेल्नु पर्नेमा पनि झेल्नु पर्दैन। मेरो साहब म यहाँसँग फेरि पनि आउँछु। हामी अपी हिमाल गाउँपालिका दार्चुलाका अध्यक्ष धर्मानन्द सिंहलाई पनि सम्पर्क गर्न प्रयास गरेका थियौँ। त्यहाँ सोलर लाइटको व्यवस्था हुन नसकेको कारणले गर्दा उहाँ सम्पर्कमा आउन सकिरहनु भएको छैन। आज हामीले देशभरका सबै क्षेत्रका आज नगरपालिकाका प्रमुखहरूलाई आज हामीले यो कार्यक्रममा निम्त्याउन खोजेका हौँ र हामीसँग यति बेला फेरि जोडिनु भएको छ दमक नगरपालिकाका नगर प्रमुखज्यू रोमनाथ ओलीज्यू। जस्तो दमक क्षेत्रको अवस्था के छ, यहाँको नगरपालिकाको अवस्था के छ, यति बेला के गर्दै हुनुहुन्छ, अथवा कोभिड-19 को प्रकोपमा परेको नागरिकहरूलाई तपाईँले सम्बोधन गर्ने कार्यक्रम आयो कि आएन, आएको छ भने त्यसको कार्यान्वयन पक्ष कस्तो रहँदैछ? कृषि क्षेत्रमा नारा यस वर्षको सङ्घीय बजेटमा नि कृषि क्षेत्रले बजेट नपाएको गुनासो आयो। स्वयं कृषि मन्त्रीले नै गुनासो गरिरहनु भएको अवस्था छ। शिक्षा मन्त्रीले बजेट नै पुगेन भनिराख्नु भएको अवस्था छ। ढुकुटीमा, राज्यको ढुकुटीमा रकम सिद्धिएको अवस्था छ भने यति बेला तपाईँहरू स्थानीय तहले बजेट ल्याउनु भएको छ भने यो बजेटको कार्यान्वयन पक्ष कस्तो रहन्छ मेयर साहब? बजेट पोहोरको भन्दा अहिले घटेका चाहिँ निश्चितै हो, किनभने हाम्रो आन्तरिक स्रोत पनि पोहोरभन्दा घट्यो। केही बजेटहरू जस्तो लकडाउनको कारणले व्यापार व्यवसाय चलेन, उद्योगहरू चलेनन्, ठेक्कापट्टा सञ्चालन भएनन्, तिनीहरूलाई फिर्ता दिनुपर्छ। त्यस कारणले अब यो फिर्ता दिँदाखेरि पछिल्लो 77-78 बजेटबाट फिर्ता दिनुपर्ने भएको हुनाले हाम्रो बजेट पहिलाभन्दा धेरै कम हो र पनि यो जतिको बजेट बनाएका छौँ त्यो बजेटभित्रबाट जुन अहिले लकडाउनको कारणबाट विदेशबाट नेपाल भित्रिनुभएका दाजुभाइ दिदीबहिनीहरू हुन्छ, युवा बेरोजगार जो हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर कृषि कार्यक्रम, कृषिमा जोडिने पशुपालन व्यवसाय, तरकारी खेती र साना उद्यम कार्यक्रमहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। यो कोरोना भाइरस रोकथाम नियन्त्रणको लागि अहिले दमक नगरपालिकामा 2 जना मात्रै
सङ्क्रमण 3 जना पुग्नु भएको छ। अहिले 1 जना त पहिल्यै सङ्क्रमित भएको हुनाले जाति भएर घरि फिरिसक्नु भएको छ। अहिले 2 जना चाहिँ अब उपचारकै क्रममा हुनुहुन्छ। अहिले समुदायमा कोरोना भाइरस पुगिसकेको छैन, क्वारेन्टिनमा मात्रै त्यो देखिएको छ। त्यसकारणले अहिलेसम्म नियन्त्रण नै छ। हाट बजारहरू बिहान 8 बजेदेखि बेलुका 5 बजीसम्म अहिले खुलेकै अवस्था छ। गाडीहरू पनि सङ्घीय सरकारले चल्न दिने अनुमति अनुसारका गाडीहरू मात्रै चलेका छन्। अन्य निर्माणका कार्यक्रमहरू, साना मसिना कार्यक्रमहरू चलिरहेकै छन्। र हाम्रो नगरपालिका सिमानाभन्दा अलिक टाढा परेको हुनाले प्रत्यक्ष प्रभाव हामीलाई अलिक कमै छ। तर पनि हामीले होल्डिङ सेन्टर स्थापना गरेको हुनाले भारतबाट आएका व्यक्तिहरूलाई विभिन्न ठाउँमा प्रवेश आफ्ना घरमा गाउँमा जानुभन्दा अगाडि यहाँ राखेर उहाँहरूको अवस्था जाँचबुझ गरेर पठाउने व्यवस्था हामीले गरेका छौँ। अहिले पनि 35-40 जना जति क्वारेन्टिनमा बसिराख्नु भएको छ। हजुर, अब म यसै क्रममा जोड्न चाहन्छु गोकर्णेश्वर नगरपालिकाका मेयर साहब, यहाँहरूको बजेटको यो वर्षको प्राथमिकता स्वास्थ्य क्षेत्र भन्नुभएको छ भनेदेखि यो वर्षको बजेटको कार्यान्वयन पक्ष कस्तो रहन सक्छ होला यहाँको बजेटको? अब नवराजी गोकर्णेश्वर नगरपालिकाको कुरा गर्दा के छ भने हामी कहाँ अहिले चाहिँ नि कुनै पनि सङ्क्रमित व्यक्तिहरू नरहन गएको कुरा यहाँलाई जानकारी गराउँछौँ। र अहिले क्वारेन्टाइनमा चाहिँ नि जम्मा 9 जना व्यक्ति क्वारेन्टाइनमा हुनुहुन्छ र कमसेकम 15 जना जति होम क्वारेन्टाइनमा हुनुहुन्छ विदेशबाट आउनुभएको। त्यो चाहिँ प्रत्यक्ष हाम्रो चाहिँ नि सम्पर्कमा हुनुहुन्छ, हाम्रो चाहिँ नि निगरानीमा हुनुहुन्छ। र कोरोनाको विषयमा हामीले 4वटा ठुला हस्पिटलहरूलाई चाहिँ नि नगरपालिकासँग समन्वय गरेर तयारी अवस्थामा राखेका छौँ। 2टा एम्बुलेन्स तयारी अवस्थामा राखेका छौँ। 200 बेडको चाहिँ नि अब क्वारेन्टाइन चाहिँ हामीले त्यहाँ व्यवस्था गरेका छौँ, जसमा अहिले चाहिँ जम्मा 9 जना चाहिँ नि बस्नु भएको छ। उहाँलाई खाने बस्नेको व्यवस्था त्यो भइहाल्यो। अब अर्को कुरा चाहिँ अब हामीले भोलि पर्न आउने कुरालाई चाहिँ नि सजगता अप्नाएर अब उपत्यकाभित्र भोलि चाहिँ आजको जस्तै अब बढ्दै गएको कन्डिसनमा चाहिँ नगरपालिकाले पिसिआर मिसिनै किन्ने गरी आजको बजेटमा हामीले निर्णय गरेका छौँ। पिसिआर मिसिन नगरपालिकामा आफैले किनेर पिसिआर चेक पनि हामीले नगरपालिकाभित्रै गर्नका लागि अनुमति लिएर अगाडि बढ्नुको लागि नेपाल मेडिकल कलेजमा चाहिँ पिसिआर मिसिन राखेर हामीले अगाडि बढ्ने विषयमा चाहिँ केन्द्र सरकारसँग कुरा अगाडि बढाइरहेका छौँ। अब यहाँलाई जानकारी नै छ अहिलेसम्म अब हामीले आफू चाहिँ यहाँ चेक गर्छु भने पाइँदैन। अब सम्बन्धित ठाउँमा पुग्नुपर्छ। हाम्रो यहाँ एउटा पाटन जानुपर्छ, चेकु जानुपर्छ, बिरस्टेल जानुपर्छ। र हामीले चाहिँ आफ्नै नगरपालिकाभित्र नेपाल मेडिकल कलेजसँग हामीले पिसिआर मिसिन आफै किन्ने निर्णय चाहिँ गरिसक्यौँ। र अब त्यो पिसिआर चेक पनि यतैतिर गर्न पाइयो भने सुविधा चाहिँ नै हुन्छ भन्ने हिसाबमा अगाडि बढेका छौँ। अहिलेलाई हामी चाहिँ ग्रिन जोनमा छौँ। जस्तो यहाँहरू सबैजना मेयर साहबहरूको एउटा चासो र चिन्ता के देखियो भनेदेखि कोभिड-19 को प्रकोपबाट बच्न सावधानी यहाँले अप्नाएको देखियो। त्यसगरी श्रमिक मजदुरहरू पनि बेरोजगार भएको अवस्था छ ठुलो सङ्ख्यामा, होइन? किसानहरूले राहत नपाएको, सहुलियत नपाएको गुनासो पनि आइरहेको छ। कृषि क्षेत्रमा उद्यमशीलता बढाउने भनिएको छ र सबै मेयरहरूको एउटै भनाइ के छ भन्दाखेरि विदेशबाट फर्केका युवाहरूलाई रोजगारी दिने। त्यसो भएदेखि रोजगारी दिने आधार त के त? यहाँले कस्तो ठाउँमा कसरी चाहिँ रोजगारी दिने कार्यक्रम ल्याउनु भएको छ मेयर साहब? अब यस्तो छ, फरक छ हेर्नुहोस्। अब हाम्रो नगरपालिकामा पूर्व पश्चिमको जस्तो विदेशबाट धेरै साथीहरू विदेशबाट या फर्किने त्यस्तो चाहिँ हामी कहाँ बेरोजगार विदेशबाट फर्किने एकदमै कम भएको हुनाले हाम्रो नगरपालिकाबाट कि चाहिँ अमेरिका कि अस्ट्रेलिया कि जापान कि कोरिया यतातिर चाहिँ अलिकति बढी जानु भएको छ। र अरू चाहिँ त्यस्तो बेरोजगारहरू चाहिँ उताबाट फर्केका बेरोजगारहरू भन्ने कुरा भएन। यहीँ भएका बेरोजगारहरूलाई चाहिँ यो पालि 200 जनालाई चाहिँ नगरपालिकाले विभिन्न चाहिँ नगरपालिकाको सहयोगमा नगरपालिकाको खर्चमा विभिन्न चाहिँ हामीले चाहिँ उहाँहरूलाई ट्रेनिङहरू गराउने गरेका प्रतिबद्धता गरेका छौँ। 200 जनालाई जस्तै भनौँ न, कसैलाई प्लम्बिङ, कसैलाई चाहिँ इलेक्ट्रोनिक, कसैलाई इलेक्ट्रिसियन,
कसैलाई अटोमोबाइल यो ट्रेनिङहरू दिएर चाहिँ नि 5 महिना 6 महिना ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ नि जबको बाटो चाहिँ देखाइदिनका लागि नगरपालिकाले बाटो बनाएको छ। अर्को कुरो चाहिँ नि कृषिमा 10 जनाको चाहिँ नि समूह बनाएर हामीले चाहिँ नि 50% अनुदान कृषिमा चाहिँ नि व्यापक रूपमा कृषिमा लाग्न खोज्ने युवाहरूलाई 10 जनाको समूह र कमसेकम 20 रोपनीभन्दा माथि जग्गामा चाहिँ नि उहाँहरूले चाहिँ नि अब गाई पालन, बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती जे गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ 50% अनुदानको व्यवस्था चाहिँ नगरपालिकाले गरेर अगाडि बढेको छ। त्यसै गरी चाहिँ नि यो वर्ष नर्सिङ सेवातिर जानुहुने महिलाहरूको लागि पनि प्रत्येक नर्सिङमा पढ्नुहुने कमसेकम चाहिँ नि महिलाहरू भाइ बहिनीहरूलाई चाहिँ नि 1 लाख रुपियाँ चाहिँ नगरपालिकाले सहयोग गर्ने निर्णय हामीले गरेका छौँ। हजुर, हामीसँग धनगढी उपमहानगरपालिकाका मेयर निरुपबहादुर ओडलाई पनि हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामीसँग दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओलीज्यू, जस्तो यहाँहरूले बजेटमा कृषिलाई प्राथमिकता भन्नुहुन्छ, तर कृषिलाई प्राथमिकता दिँदै गर्दा किसानको जीवनस्तरमाथि उकास्ने आधार के हो? जस्तै देशभरिकै अहिलेको चाहिँ लकडाउन कारणले गर्दा किसानहरूले तरकारी फ्याँक्ने अवस्था छ, दुध खोलामा बगाउने अवस्था छ भनेदेखि तपाईहरूले स्थानीय कृषकहरूको जीवनस्तर माथि उठाउनलाई अथवा स्थानीय किसानहरूलाई माथि उठाउनलाई के गर्दै हुनुहुन्छ? सहुलियत रूपमा कर्जाको व्यवस्था हुनसक्छ होला, अथवा किसानलाई आकर्षित गर्ने कार्यक्रम नारामा मात्र हो कि व्यवहारमा पनि हो? मेयर साहब, पैसा नराखेको चाहिँ नारामै हुन्छ, पैसा राखेको चाहिँ व्यवहारमै हुन्छ। हामीले चाहिँ पैसै राखेका छौँ। हामी विद्युतमा अनुदान दिन्छौँ, मलमा अनुदान दिन्छौँ, जग्गा व्यवस्थापनमा अनुदान दिन्छौँ। जस्तो जग्गा लिजमा लिएर कसैले गर्छ भने 1 वर्ष 1.5 वर्षको लिजमा लिज हामी तिर्दिन्छौँ। औजार उपकरणहरू हामी खरिद गरिदिन्छौँ। अनि भइरहेकाहरू जो लकडाउनमा परेर उत्पादन गर्न सकेका छन् तिनीहरूलाई उत्पादनका आधारमा सब्सिडी दिने भनेको छ। जस्तो अब कुखुराको अन्डा उत्पादन बढी हुन्छ दमकमा, दुध पनि बढी नै उत्पादन हुन्छ। हामी किसान दाजुभाइहरूलाई के भन्छौँ भने यो बिक्री भएन भनेर खोलामा फाल्ने होइन, गरिबलाई बाँडे पनि हुन्छ नि, हामी यति बाँड्यौँ भनेर हामीलाई जानकारी गराएर त्यसको क्षतिपूर्ति हामी दिन्छौँ। यो खोलामा फाँक्ने, बजारमा फाँक्ने चाहिँ यो विरोधका लागि यो सरकारले केही गर्दैन भनेर बदनाम गर्ने तरिका मात्रै हो। गरिब दुनियाँभर छन्, ती गरिब दुनियाँलाई उनीहरूले बाँडेर यति हामीले बाँड्यौँ भनेर हामीलाई नगरपालिकालाई डेटा बुझाउने हो भने त्यो सब्सिडी हामी दिन्छौँ नि। त्यस कारण फ्याँक्नु पर्दैन। हाम्रो ठाउँमा फ्याँक्नु पर्ने हो भने हामी खरिद गरेर गरिब जनतालाई सित्तैमा बाँडिदिन्छौँ। मेयर साहब एउटा कुरा जोडिहालौँ। बिउ खोजी दिनेदेखि लिएर जग्गा व्यवस्थापन गर्नेदेखि लिएर उत्पादनमा उत्पादनका आधारमा सब्सिडी दिने कार्यक्रम अगाडि सारेका छौँ र समूहमा लघु उद्यमका कार्यक्रम पनि अगाडि सारेका छौँ। भोकेसनल ट्रेनिङ गरेर हातमा सिप प्रदान गरेर त्यो सिप आफै प्रयोग गरेर आफै रोजगार हुने कार्यक्रमलाई पनि अगाडि सारे। जस्तो यति बेला के विषयको बढी चर्चा भइरहेको छ नि, भारतबाट आउने तरकारी जन्य वस्तु, फलफुल जन्य वस्तु रोकिएको अवस्था पनि छ र देशभित्रै उत्पादन भएको कृषिजन्य सामग्रीहरूलाई बजारीकरण गर्न सकियो भने त कमसेकम किसानहरूको जीवनस्तर माथि उठ्न सक्छ भन्ने पनि कुरा उठिरहेको छ नि त मेयर साहब। होइन, हामीले त यहाँ उत्पादन गर्ने कृषिलाई जैविक कृषि उत्पादन गर्छौँ, यहाँ नबिग्ने भन्ने समस्या छैन। हामी जैविक कृषि उत्पादन गर्छौँ, रासायनिक मल रासायनिक विषादीलाई विस्थापन गर्छौँ। यो खानको लागि योग्य छ भनेर नगरपालिकाले प्रमाणित गरेर पठाउँछ। हामीसँग प्रयोगशाला स्थापना भइसकेका छ र हामीले त्यसका लागि छुट्टै जैविक कृषि बजार भनेर प्रदेश सरकार र स्थानीय नगरपालिकाको सहयोगमा 8 करोडमा एउटा बजार बिक्री केन्द्र पनि स्थापना गर्दैछौँ। बिक्रीको लागि समस्या हुन्न। यहाँ खपत नभइसकेको कुरा अन्य पालिकाहरू अन्य बजारमा पुर्याउनको निम्ति हामी सहजीकरण गर्छौँ। बजेटको स्रोतको यहाँले व्यवस्थापन गर्ने आधार के त? जस्तो करदाताहरूको अवस्था पनि कमजोर बन्दै गएको छ लकडाउनको कारणले गर्दा, होइन? यति बेला साना उद्योगिक व्यवसायहरू मर्कामा परेको अवस्था छ। यति बेला यहाँहरूको चाहिँ नगरपालिकाको राजस्वको स्रोतको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ?
यसो छ, राजस्व केही न केही राजस्व त उठ्छ, पहिलाको जस्तो तुलनाले बढी उठ्दैन, उठ्न त केही उठ्छ। अनि सङ्घीय सरकारबाट पनि हामीलाई बजेट प्राप्त हुन्छ। हामीलाई सङ्घीय सरकारबाट प्राप्त भएको समानीकरण अनुदानबाट हामीले यी कार्यक्रमहरू गर्न सक्छौँ, सशर्त अनुदानमा सरकारले नै तोकेको हुन्छ। त्यसकारण भइरहेको बजेटलाई प्राथमिकता दिने विषय हो। यो चाहिँ हिजो पूर्वाधारमा बढी लगानी थियो भने आज उत्पादनमा बढी लगानी गर्नु पर्यो, बेरोजगारी कम गर्ने विषयमा चाहिँ बढी लगानी गर्नु पर्यो। बजेट थोरै भए पनि विषय के अरे प्राथमिकताका विषय निर्धारण गर्न सकिन्छ, केही फरक पर्दैन। हजुर, हामी धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर बोर्डलाई पनि हामी कार्यक्रममा जोड्ने प्रयास गरिरहेका छौँ। प्राविधिक कारणवश उहाँसँग जोडिन सकिएको छैन। साथीहरूलाई उहाँसँग जोड्नलाई म अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अपी हिमाल गाउँपालिकाका दार्चुलाका अध्यक्षसँग अहिले हामी सम्पर्कमा आउन सकेनौँ। त्यो क्षेत्रमा विद्युत नभएको कारणले गर्दा भन्ने जानकारी पाएका छौँ। अब फेरि गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, जस्तो यहाँले खर्चको व्यवस्थापन, आम्दानी स्रोतको व्यवस्थापन, राजस्वको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? यति बेला नागरिकहरूको अवस्था कमजोर बन्दै गएको छ, करदाता नागरिकहरूलाई पनि अप्ठ्यारो परेको अवस्था छ नि त। लकडाउनको कारणले गर्दा श्रमिक मजदुरहरू बेरोजगार भएको अवस्था पनि छ। यस्तो अवस्थामा तपाईँ नगरपालिकाको राजस्वको स्रोतको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ यो वर्ष? अब नवराजी, अब मैले भन्ने पर्दा अब राजस्वको चाहिँ त मेरो मात्रै होइन, सबै नगरपालिकाको हालत एउटै हो। अबको वर्षमा चाहिँ हामी राजस्वको हिसाबले धेरै कमजोर अवस्थामा हुन्छौँ, यो निश्चित छ। अब मुलुकमा दैनिक चाहिँ 500-700 को दरले अब यो कोरोनाको बिरामी बढ्दै गएको, रोगी बढ्दै गएको अवस्था छ र सबैतिर बन्दाबन्दीकै अवस्था भएको हुनाले अब राजस्व चाहिँ त अब केन्द्र पनि शिथिल हुँदै गएको अवस्था छ, प्रदेश पनि शिथिल हुँदै गएको अवस्था छ। त्यताबाट आउने राजस्व नि कम हुने, यता उठ्ने राजस्व नि कम हुने भनेपछि अर्को साल चाहिँ बिग्रालाई चाहिँ देखा पर्छ। यो साललाई चाहिँ हामीले चाहिँ आफ्नो लक्ष्य अनुसारको राजस्व कमाउन सक्यौँ र त्यो केन्द्रबाट पनि मेरो चाहिँ नगरपालिकालाई चाहिँ त गत वर्षको भन्दा पनि कमसेकम 4.5-5 करोड रुपियाँ बढी नै चाहिँ उपलब्ध भएको थियो। त्यसले गर्दा यो वर्ष चाहिँ मलाई अलिकति अब सजिलो नै छ भन्नु पर्यो र हामीले भनिहाल्यौँ अब लक्षित हिसाबले योपालि स्वास्थ्य, अब कृषि, रोजगारी र चाहिँ शिक्षा, यो चारलाई चाहिँ विशेष प्राथमिकता राखेर हामीले चाहिँ विशेष व्यवस्था गरेका छौँ चाहिँ तपाईँको बजेटको। र अब अर्को वर्षको तपाईँले कुरा गर्नुभयो, अर्को वर्षको राजस्व सङ्कलन चाहिँ त हाम्रो हुने अवस्था अहिलेसम्म चाहिँ शिथिलै अवस्था चाहिँ देखाएको छौँ। अब त्यो चाहिँ त कस्तो कन्डिसन हुन्छ 1-2 महिना 3 महिनाको, त्यो त्यसपछि चाहिँ तपाईँको निर्भर गर्छ। भनेपछि राजस्व असुलीमा समस्या देख्दै हुनुहुन्छ अथवा स्रोत व्यवस्थापन पनि गर्न कठिन छ र यो लकडाउन अझै बढ्दै गयो, अझ नागरिकको जीवन सङ्कटमा पर्दै गयो भने नगरपालिकाको स्थानीय तहको विकास निर्माण प्रभावित हुनसक्छ भन्न खोज्नु भएको हो? निश्चित रूपमा तपाईँको चाहिँ अब भन्नुहोस् न, अब यो बढ्दै गएको खण्डमा त भरे रात फेरि चाहिँ राततिर लाग्नु पर्यो भने त 5-7 करोड रुपियाँ त अब राततिर चाहिँ जाने अवस्था चाहिँ हुन्छ हाम्रो नगरपालिकामा। अब हामीले चाहिँ अब 13,000 चाहिँ नि रात एकखेप रात वितरण गऱ्यौँ र अहिले पनि रात चाहिँ हाम्रो दैनिकी रात वितरणहरू भइरहेका छन्। जहाँबाट चाहिँ अब चाहिँ अप्ठ्यारो पऱ्यो भनेर आउनुहुन्छ, त्यहाँ चाहिँ लगातार रूपमा आज 5 महिनादेखि लिएर चाहिँ हामी चाहिँ रात वितरण गरेकै अवस्थामा छौँ र भोलि पनि यसलाई चाहिँ सुचारू राख्नै पर्ने छ। किनभने कतिपय व्यवसायीहरू चाहिँ त अब उसै चाहिँ घरमा बस्नु भएको, जस्तो स्कुलकै भन्नुहोस्, स्कुलमा काम गर्ने शिक्षक शिक्षिकाहरू, प्राइभेट स्कुलको शिक्षक शिक्षिकाहरू घरमा हुनुहुन्छ, स्कुल खोल्ने अवस्था छैन। स्कुल एकातिर चाहिँ तपाईँको विद्यार्थी घरमा गएपछि उनीहरूले शुल्क दिने अवस्था छैन। शुल्क नलिकन घरको भाडा पनि केले तिरेर अब टिचरहरूको तलब केले तिर्ने, त्यो छटपट्टिमा उहाँहरू हुनुहुन्छ। अब यो छटपट्टि कहिलेसम्म हो? अब अर्को चाहिँ तपाईँको पसलहरू गरी खाने, रेस्टुरेन्टहरू गरी खाने, अब यहाँ पर्यटन व्यवसायीहरू गरी खाने हाम्रो चाहिँ धेरै साथीहरू हुनुहुन्थ्यो। अब त्यो ठप्पको अवस्था चाहिँ अब त्यसले गर्दाखेरि अब उहाँहरू पनि अब अहिले तिरोतिर त कोही पनि राजस्व तिर्नु त कोही पनि अगाडि आउनु भएको, पहिला 500 लाग्नु भएको
घरबाटै तिर्नु भएको छैन कतिले, कतिको चाहिँ लफडाहरू सुरु भएको छ नि यहाँ। अब झगडा सुरु भएको छ, 1-2 महिना चुप लाग्नुभयो चाहिने अब घरबाट नपाउनेहरू पनि अब उहाँहरू पनि कि निस्केर जा कि चाहिँ पहिले भन्नु थाल्नु भएको छ। अब यो धेरै लफडाहरू सुरु भएको छ। अब यो लामो हुँदै गयो चाहिँ तपाईँको कोरोनाको चाहिँ विषय भने अवस्था चाहिँ ठिक छैन। हजुर, यहाँले एकदमै गम्भीर विषयहरू उठाउनु भएको छ। अहिले घरबाट बुझाउने कि कर बुझाउने भन्ने समस्या देशव्यापी रूपमा रहेको छ र यहाँको नगरपालिकाभित्र पनि रहेको छ भन्नुभएको छ। उद्योग धन्दा, स्कुल, कलेज बन्द भएको अवस्था छ, कसरी कर उठाउने भन्ने पनि प्रश्न उब्जिएको छ। तर शिक्षक शिक्षिकाहरूले तलब नपाएको गुनासो पनि छ, अवस्था पनि छ। हामीले यो विषयमा प्याप्सन र प्याप्सनका अध्यक्षहरूसँग पनि कुराकानी गरिसकेका छौँ। स्कुलले फी उठाउन थालेको छ भन्ने गुनासो आइरहेको अवस्था छ। अब नगरपालिकाहरूको भूमिका अझ बढ्दै गएको अवस्था पनि छ, स्थानीय तहहरूको पनि। अब अन्तिममा दमक नगरपालिकाका नगर प्रमुखज्यू रोमनाथ ओलीज्यू, यहाँहरूलाई अब यो अवस्थामा कसरी चाहिँ नागरिकलाई यहाँले भनेर कमसेकम कोभिड-19 को प्रकोप सँगसँगै नागरिकले अनुभूति गर्ने खालको कार्यक्रम लिएर जानुहुन्छ, अन्तिममा के भन्नुहुन्छ? यो लकडाउन अझै टाइट भयो, धेरै लम्बियो भन्ने सबै कुराहरू अहिले जुन प्राथमिकता निर्धारण गरिएको छ तिनीहरूमा फेरबदल आउँछ। हामीले कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र राहतका कार्यक्रमलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने हुन्छ। सबै योजनाहरूलाई कटौती गरेर यसलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने हाम्रा योजनाहरूलाई पनि हामीले क्रमशः सुचारू गर्न सक्छौँ। बन्द व्यापार उद्योग धन्दालाई पनि सुचारू राख्न सक्छौँ। नागरिकहरूलाई अफिस आफ्ना पसलहरू कारखानाहरू खोलेर सहज वातावरण बनाउन सक्छौँ। त्यसकारण हामीले लगभग अब यो 1-1.5 महिनाको अवस्थामा हाम्रो यो कोरोना भाइरसको प्रकोप कस्तो रहन्छ त्यो मोटामोटी थाहा हुन्छ। अब बाहिरबाट आउने क्रम जब रोकियो र हामीले समुदायमा कन्ट्रोल गऱ्यौँ भने कोरोना भाइरसलाई टोटली रोकथाम गर्न सक्छौँ। बाहिरबाट आउने क्रम चाहिँ नरोकिन्जेलसम्म यसलाई रोकथाम गर्न सकिँदैन। क्रमशः अब अहिले वातावरण अलिकति खुकुलो बन्दै गएको छ, बनाइँदै लगिएको छ। यो वातावरण यस्तै रह्यो भने धेरै सङ्कट बेहोर्नु पर्दैन। तर अब अझै सङ्क्रमणको सङ्ख्या चरम रूपमा बढेर गयो भने थप सङ्कट आउन सक्छ। त्यतिखेर फेरि छुट्टै रणनीति तयारी गर्नुपर्ने हुन्छ। हस् त, यहाँहरूले जुन समय महत्त्वपूर्ण समय दिनुभयो र नगरपालिकाका प्रमुखहरूले चिन्ता र चासो पनि गर्नुभएको छ। स्रोत साधन सीमित छ तर खर्च गर्नुपर्ने ठाउँहरू धेरै छ। लकडाउनले थला परेको नागरिकको जीवन, त्यसैगरी श्रमिक मजदुर युवाहरू बेरोजगार भएको अवस्था छ। यस्तो बेलामा नगरपालिका र स्थानीय तहलाई पनि दबाब र चाप परेको छ भन्ने कुरा आज हामीसँग सहभागी हुनुभएका नगर प्रमुखहरूको भनाइरहेको छ र समय दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद एकमुष्टमा। तपाईँहरूको मिडिया र तपाईँ व्यक्तिगत रूपमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। हजुर, यहाँहरू सबैलाई हामी एकमुष्टमा धन्यवाद। हजुर, आज हामीले नगरपालिकाका प्रमुखहरूसँग कुराकानी गऱ्यौँ तर उहाँहरूको कुरा एउटै छ भनेको कोरोना भाइरसको महामारीको चिन्ता चासो उहाँहरूले व्यक्त गर्नुभएको छ। यो चिन्ता र चासो प्रदेशमा पनि छ, सङ्घमा पनि छ। तर पनि कोरोनाबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। लकडाउनबाट नागरिक जीवन झन् बढी प्रभावित भएको अवस्था छ। रोगबाट भन्दा नि भोगबाट यतिखेर ठुलो समस्या उब्जिरहेको छ। विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको नि आशा छ आफ्नो वडामा, आफ्नो प्रदेशमा, आफ्नो गाउँमा, नगरपालिकामा के हुँदैछ त भन्ने कुराको बारेमा आज हामी चर्चा गऱ्यौँ र आज केही प्राविधिक कारणवश सबैजना नगर प्रमुखहरूसँग हामीले जोडिन सकेनौँ। हामीले अपी हिमाल गाउँपालिका दार्चुलाका अध्यक्षसँग पनि जोड्ने प्रयास गरेका थियौँ। हामीले यतिखेर धनगढी उपमहानगरपालिकाका मेयर निरपबहादुर ओड र त्यसैगरी दमक नगरपालिकाका नगर प्रमुख रोमनाथ ओली र गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेसँग कुराकानी गऱ्यौँ र बाँकी रहेको समयमा हामी देशभरका अन्य नगर प्रमुखहरूसँग त्यसैगरी जनप्रतिनिधिहरूसँग पनि यतिखेर तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ भन्ने चासो र खबरदारी हाम्रो रहनेछ। कार्यक्रम लकटकको निर्धारित समय पुरा भएको छ। हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।